प्रधानमन्त्री केपी शर्मा ओलीले नागढुङ्गा सिस्नेखोला सुरुङ मार्ग शिलान्यास गर्नुभएको छ। सडक पूर्वाधारमा महत्त्वपूर्ण संरचना मानिएको सवारी साधन आवत जावतका लागि प्रयोग गरिने नेपालकै पहिलो सो सुरुङ मार्ग चन्द्रगिरी नगरपालिका एक टोटेपाखामा आयोजित समारोहमा शिलान्यास गरिएको हो। जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाको 0.01% सहुलियत ऋण सहयोगमा सुरु गरिएको सो सुरुङ मार्गका लागि ₹22 अर्ब लाग्ने अनुमान गरिएको छ। त्यसका लागि जाइकाले ₹16 अर्ब सहयोग गर्ने र ₹6 अर्ब नेपाल सरकारले आन्तरिक स्रोतबाट परिचालित गर्ने जनाइएको छ। कार्यक्रममा प्रधानमन्त्री ओलीले अब मुलुकमा विकासले तीव्रता पाउने बताउनुभयो। उहाँले नेपालका कुनै पनि सडकका पेटीमा सडक मानिस देख्न नपर्ने बताउनु भयो। यस्तै उहाँले सरकारले सडक बालबालिकाहरूलाई भएसम्म आफ्नै घरका व्यक्तिलाई जिम्मा लगाउने र घरबार नै नभएकालाई सरकारले जिम्मा लिने बताउनु भयो। 124 वटा तुइनहरू दुर्गम ठाउँमा जो मानिसहरू झुन्डेर तर्नु पर्दा कसेर मर्थे, बालबालिका टुरा टुरी हुन्थे, बुढाबुढीहरू छोराछोरी मरेर हेर विचार गर्ने कोही नभएर बेसहारा बन्थे, त्यो हटिया छ। 124 वटा ठाउँ हामीले तुइन विस्थापित गरिसकेका छौँ। तपाईँ हामी सडकमा हिँड्दाखेरि काठमाडौँ होस् जहाँसुकै होस् सडकको पेटीमा अलपत्र परेका मान्छे, झिङ्रिङ्ग कपाल भएका मान्छे, दुःख पाएका मान्छे देख्थ्यौँ, अहिले त्यो देखिँदैन। सडक मान्छे अब नेपाल भन्ने देशमा सडक मान्छे त्यो हुन सक्दैन। हरेकको व्यवस्था गरिन्छ, आवास दिइन्छ, अब नो स्ट्रिट पिपल, नो स्ट्रिट, अब बालबालिका पनि सडकमा देखिँदैन। हामी तिनलाई ल्याएर या त घरमा बुझाउँछौँ, घर छ भने, होइन भने सरकारले जिम्मा लिएर पनि तिनको लालन पालन खाने पिउनेदेखि लिएर तिनको पढाइको व्यवस्था र योग्य नागरिक बनाउने प्रबन्ध हामी गर्छौँ। हामीले भाटा मात्रै बनाएका छैनौँ, एयरपोर्टहरू बनाइराखेका छौँ, भैरवा तयार हुन लाग्यो, पोखरा 40% काम सकियो, केही समयभित्र सायद त्यो आगामी वर्ष लगभग पुरा हुन्छ। निजगढ विमानस्थल हामी त्यसै गरी बनाउँदैछौँ, विमानस्थलहरूलाई राति पनि उड्ने बनाउँदैछौँ। अहिले हाम्रो विमानस्थल जुनसुकै जहाज चल्न सक्ने बनाएका छौँ र 24 घन्टा चल्न सक्ने बनाएका छौँ। हाम्रा जिल्लाका कतिपय विमानस्थलहरू त्यसलाई राति समेत चल्ने बनाएका छौँ, त्यसको सुविधा विकास गरेका छौँ। प्रवेश मार्ग सहित 5.56 किमी सुरुङ मार्ग निर्माणले नेपालको पूर्वाधार विकासमा महत्त्वपूर्ण योगदान दिने विश्वास गरिएको नागढुङ्गा सुरुङ मार्ग निर्माण आयोजनाले जनाएको छ। करिब ₹6 अर्ब स्थानीय पीडितलाई मुआवजा वितरणमै खर्च हुनेछ। सुरुङ मार्ग निर्माणका लागि यही असोज 6 गते जापानी हाजमा आङदो कर्पोरेसनसँग सम्झौता भएको थियो। सुरुङ मार्गलाई जोड्ने 3 किलोमिटर प्रवेश मार्ग समेत निर्माण गरिने भएको छ। सोही परियोजना अन्तर्गत स्थानीय उत्पादन सङ्कलन केन्द्र सर्भिस सेन्टर निर्माण हुने आयोजनाले जनाएको छ। रोटरी नेपाल 3292 र रोटरी डिस्ट्रिक्ट 3523 ताइवान बीच नेपालका विभिन्न जिल्लाका शारीरिक अशक्त व्यक्तिहरूलाई व्हीलचेयर प्रदान गर्ने सहमति भएको छ। सोमबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी सो सहमति भएको हो। नेपाल र ताइवान बीच सहकार्य र सद्भाव कायम गर्ने उद्देश्य अन्तर्गत 3 वटा प्रतिबद्धता जाहेर गरिएको र जस अन्तर्गत पहिलो चरणमा 122 वटा क्लब मार्फत 200 वटा व्हीलचेयरहरू नेपालका विभिन्न जिल्लाका शारीरिक असक्षमता भएका व्यक्तिहरूलाई वितरण गरिने योजना रहेको रोटरी नेपाल 392 का अध्यक्ष किरणलाल श्रेष्ठले जानकारी दिनुभयो। अन्य प्रतिबद्धता अन्तर्गत आगामी वर्षदेखि ताइवानको झाओ जेन फाउन्डेसनबाट निकट भविष्यमा 2000 व्हीलचेयर आउने भएकाले ती व्हीलचेयरहरू नेपालका शारीरिक अशक्त व्यक्तिहरूलाई वितरण गर्ने योजना रहेको उहाँको भनाइ छ। त्यस्तै मुटुरोग उपचार केन्द्र स्थापना अन्तर्गत पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा
क्याथल्याक राखेर मोटरोग सम्बन्धी सुविधा सञ्चालन गरे उहाँले जानकारी दिनुभयो। प्रतिबद्धता अन्तर्गत ताइवान नेपाल मेडिकल मिसन स्थापना गरेर वृहत रूपमा धौलागिरी अञ्चल अस्पतालमा दुई दिने स्वास्थ्य शिविर सञ्चालन गरिने जानकारी दिनुभयो। We believe in positiveness. When you see, when you feel good, everything will become a good. So we must change our vision and mission to serve the needy community, like our chairman Goshen here has done. Thank you for promising me and all of us to send up 2,000 chairs every year, and we'll be partner. I'm very confident. Yes. Your help will support more needy disabled people to see our world more brighter and better. Let's give a big round of applause for Chairman Goshen. उक्त स्वास्थ्य शिविरमा 100 जना डाक्टर तथा विशेषज्ञ टोलीहरूको सहभागितामा ईसीजी नाक कान आँखा प्रसूति बोटोरोग हाड जोर्नी लगायतका 4,000 बिरामीहरूलाई निःशुल्क स्वास्थ्य उपचार गर्नुका साथै निःशुल्क औषधि समेत वितरण गरी थप उपचारको लागि सहयोग गरिने उहाँको भनाइ छ। त्यस्तै डेन्टल केयर अस्पताल बागलुङको धौलागिरी अञ्चल अस्पताललाई 2 अल्ट्रासाउन्ड मेसिन पनि हस्तान्तरण गरिने उहाँले बताउनुभयो। धौलागिरी अञ्चल अस्पतालको स्तरोन्नति गर्न विभिन्न काम गर्ने तथा आगामी वर्षभित्र बढी सुविधा र सेवामूलक बनाउन स्वच्छ खाने पानी उपलब्ध गराउने योजना रहेको उहाँको भनाइ छ। शारीरिक असक्षमता भएका व्यक्तिहरूको सहजताका लागि उक्त व्हीलचेयर वितरण गर्न लागि उनको भनाइ छ।